योभन्दा अगाडिको क्लासमा हामीहरूले कन्ट्र्याक्ट कस्टिङको बेसिक कन्सेप्ट, कन्ट्र्याक्ट कस्टिङसित जोडिएको फर्मुला एवं फर्मेटहरूको साथसाथै कन्ट्र्याक्ट कस्टिङबाट फाइनल एक्जाममा सोधिएका केही न्युमेरिकल प्रब्लमहरूलाई सल्भ गर्न सिकेका थियौँ। आजको क्लासमा फेरि एकपटक हामीहरू कन्ट्र्याक्ट कस्टिङबाटै फाइनल एक्जाममा सोधिएको 2075 क्वेसन नम्बर 11 को प्रब्लमलाई सल्भ गरेर यो च्याप्टरलाई अझ विस्तृत रूपमा बुझ्ने कोसिस गर्नेछौँ, जसमा हामीहरूलाई दिइएको छ गौरव कन्स्ट्रक्सन कम्पनी स्टार्टेड द कन्ट्र्याक्ट वर्क अन 1 श्रावण 2073 भनेको छ। गौरव कन्स्ट्रक्सन कम्पनी भन्ने एउटा ठेक्काको काम गर्ने एउटा कम्पनी रहेछ, जसले चाहिँ आफ्नो कन्ट्र्याक्ट यानि कि ठेक्काको कामलाई सुरु गरेको रहेछ अन 1 श्रावण 2073 देखि भन्दैछ। हि क्लोज द बुक्स अफ एकाउन्ट अन 31 चैत्र इच इयर भनेको प्रत्येक वर्षको चैतको अन्तिममा उसले आफ्नो खातालाई क्लोज पनि गर्छ भन्दैछ। द फलोइङ इन्फर्मेसन इज रिभिल्ड फ्रम हिज कस्टिङ द कन्ट्र्याक्टर रेकर्ड एज अन 31 चैत्र 2073 भनेको छ क्या। 2073 को अन्तिममा यो कन्स्ट्रक्सनको काममा भएको आम्दानी र खर्चको रेकर्डहरूको इन्फर्मेसन चाहिँ हामीलाई यहाँनिर दिएको रहेछ। अब केही पनि छैन क्या। जब यो गौरव कन्स्ट्रक्सन कम्पनीले ठेक्काको काम लियो, ठेक्काको काम लिइसकेपछि अब काम त थाल्नु पर्यो। अब ठेक्काको काम थाल्दाखेरि विभिन्न प्रकारको खर्चहरू बेहोर्दै जानुपर्ने हुन्छ, त्यहाँनिर विभिन्न प्रकारको खर्चहरू लाग्दै जान्छ क्या। जसमा हामीलाई दिएको छ यहाँनिर मेटेरियल सेन्ड टु साइट भनेको छ क्या। मेटेरियल सेन्ड टु साइट भन्यो भने चाहिँ नि त्यो कन्स्ट्रक्सनको काम गर्नको लागि, त्यो ठेक्काको काम गर्नका लागि मेटेरियल किनेर ल्याएर त्यो साइटमा राखिराखेको छ भन्ने कुरा बुझिन्छ ल। मेटेरियल सेन्ड टु साइट भन्यो भने चाहिँ त्यो खर्च हो, त्यो कन्स्ट्रक्सनको कामको लागि मेटेरियल किनेर ल्याएर साइटमा राखेको छ भन्न खोजेको हो। जम्मा 50,000 को मेटेरियल किनेर ल्याएर चाहिँ साइटमा राखेको रहेछ। यो चाहिँ कन्स्ट्रक्सन कम्पनीको लागि खर्च हो। अर्को दिएको छ हामीलाई फोरमेन सेलेरी भनेर दिएको छ। फोरमेनहरूलाई दिएको तलब 18,000 रहेछ, यो पनि खर्च भइहाल्यो। लेबरमा भएको खर्च 1 लाख रुपियाँ रहेछ, त्यो पनि खर्च भइहाल्यो। हो यस्तो एक्सपेन्सेसहरूको इन्फर्मेसन दिएको छ। पहिले चाहिँ हामीहरू यहाँनिर फर्मेट बनाऊँ ल। अब यो फर्मेटको यो धर्का तान्न त हामीलाई आइहाल्यो। सुरुमा हामीहरू लेख्छौँ गौरव कन्स्ट्रक्सन कम्पनी भनेर लेखिदिन्छौँ, कन्ट्र्याक्ट एकाउन्ट भनेर लेख्छौँ, फर द इयर इन डेट 31 चैत्र 2073 भनेर लेख्छौँ। एकापट्टि डेबिट साइड र अर्कापट्टि क्रेडिट साइड भइहाल्यो। पार्टिकुलर रुपिज यसमा त हामीलाई केही पनि समस्या छैन। जब हामीहरू यो एउटा प्रब्लम सल्भ गर्छौँ नि, अब 2075 क्वेसन नम्बर 11 को यहाँदेखि अगाडि पनि हामीहरूले 2077 को एउटा प्रब्लम अनि 2076 अर्को प्रब्लम, दुईवटा प्रब्लम सल्भ गरिसकेका छौँ। जब हामीहरू यो 2075 को पनि प्रब्लम सल्भ गरिसक्छौँ, त्यहाँभन्दा पछाडि चाहिँ यो कन्ट्र्याक्ट कस्टिङसित रिलेटेड जुनसुकै न्युमेरिकल प्रब्लम पनि हामीहरू मिलाउन सक्ने अवस्थामा पुगिहाल्छौँ ल। हामीहरूलाई कन्सेप्ट अलिकति बसेकै हुन्छ, त्यहाँदेखि उता चाहिँ धेरै बुझ्नुपर्ने कुरा केही पनि छैन क्या। लगातार प्रब्लम सल्भ गर्दै जाँदाखेरि सबै प्रब्लम हामीहरू एकैचोटिमा बुझ्दै जान्छौँ। यो क्वेसन चाहिँ अरू क्वेसनभन्दा थोरै अलिकति भिन्न खालको दिएको छ होइन, तर सजिलो चाहिँ लास्टै सजिलो छ ल। अब यो गर्दै गएपछि यो पनि बुझिहालिन्छ। अब हामीहरूले कन्ट्र्याक्ट एकाउन्ट बनाउँदाखेरि डेबिटतिर लेख्नुपर्ने भनेको खर्चहरू लेख्नुपर्छ, अनि क्रेडिटतिर लेख्ने भनेको यदि मेटेरियलहरू बेचेको छ, प्लान्टहरू बेचेको छ भने त्यसलाई क्रेडिटतिर लेख्नुपर्छ होइन। अनि मेटेरियलहरू प्लान्टहरू बेच्दाखेरि नाफा भएको छ भने डेबिटतिर लेख्ने, नोक्सान भएको छ भने कति नोक्सान भएको छ त्यसलाई क्रेडिटतिर लेख्नुपर्छ। अनि मेटेरियलहरू ड्यामेज भएको छ, प्लान्टहरू ड्यामेज भएको छ भने पनि क्रेडिटतिर लेख्नुपर्छ। ड्यामेज हुनु भनेको त घट्नु हो नि त। 50 मानिलिउँ हामीले 50,000 को प्रयोग गरेकोमा 10,000 चाहिँ ड्यामेज भयो भने 50,000 मा 10,000 त घट्यो नि त। त्यही भएर सुरुमा हामीले डेबिटतिर इन्ट्री गरिसकेको हुन्छ, ड्यामेज भयो भने घट्छ, त्यही भएर घटाउनलाई क्रेडिटतिर हामीले इन्ट्री गर्नुपर्ने हुन्छ। ड्यामेजहरू भयो भनेदेखि होइन, अघि सुरुमा हामीले भन्यौँ नि मेटेरियलहरू प्लान्टहरू बेचेको छ भने पनि क्रेडिट साइडमा, बेच्दाखेरि नाफा भयो भने डेबिट, बेच्दाखेरि घाटा भयो भने क्रेडिट होइन। अनि मेटेरियलहरू ड्यामेज भएको छ भने पनि क्रेडिट साइडमा, अनि मेटेरियल रिटर्नहरू गरेको छ होइन, प्लान्ट रिटर्न गरेको छ, मेटेरियल रिटर्न गरेको छ भने पनि त्यसलाई क्रेडिट साइडमा हामीले लेख्नुपर्छ भनेर अघिल्लो क्लासमै हामीले त्यो त डिस्कस गरेका थियौँ होइन। यहाँ पनि केही छैन क्या, सजिलो छ, सिम्पल तरिकाबाट हामीहरू बुझ्न सकिहाल्छौँ। के भनौँ यहाँ भनेदेखि मेटेरियल सेन्ड टु साइट भनेको छ। मेटेरियल किनेर ल्याएर त्यो कन्स्ट्रक्सनको काम थाल्नका लागि साइटमा राखिराखेको रहेछ, जम्मा 50,000 बराबरको। यो चाहिँ कन्स्ट्रक्सन कम्पनीको लागि खर्च हो। मेटेरियल सेन्ड टु साइट भनेर जम्मा 50,000 हामीहरूले लेखिदियौँ। त्यहाँभन्दा पछाडि फोरमेन सेलेरी, फोरमेनहरूलाई दिएको तलब रहेछ होइन 18,000, यो पनि कन्स्ट्रक्सन कम्पनीको लागि खर्च हो। यहाँ आयो हामीहरूको 18,000। अब कन्स्ट्रक्सनको काम थाल्नको लागि ठेक्का लिइसके पछाडि त्यहाँनिर श्रमिकहरू लाग्छ, जसलाई वेजेसहरू दिनुपर्ने हुन्छ, जसलाई लेबरमा भएको कस्ट भनिन्छ। जम्मा 1 लाख रुपियाँ दिएको रहेछ, लेबरमा भएको कस्ट पनि हामीहरूको 1 लाख रुपियाँ आइहाल्यो। यहाँदेखि तलतिर हामीलाई के भनेको छ भनेदेखि अब मेसिन कस्टिङ 60,000 रिमेन इन युज अन साइट फर 140 डेज भनेको छ क्या। मेसिन कस्टिङ भनेको जम्मा
60,000 मा किनेको रहेछ। रिमेन इन युज अन साइट भनेको जम्मा 146 डेज चलाएर चाहिँ त्यसलाई साइटमा राख्छ भन्दैछ है। जम्मा 60,000 को मेसिन किनेको थियो, रिमेन अब बाँकी रहन्छ अरे इन युज अन साइट फर 146 डेज भनेको 146 दिन चाहिँ युज गरेर त्यो चाहिँ साइटमा जान्छ अरे भन्दैछ। त्यो एकछिनमा हामीहरू हेर्छौँ। इट्स वर्किङ लाइफ वाज इस्टिमेटेड टु बी 10 इयर भनेको छ एन्ड स्क्रैप भ्यालु 5,000 भनेको छ। 10 वर्ष मेसिन चलाइसकेपछि त्यसलाई स्क्रैप त्यसको कबाडी मूल्य चाहिँ 5,000 रुपियाँ रहेछ भनेर हामीलाई दिएको छ। यसरी 10 वर्ष पछाडिको मूल्य 20 वर्ष पछाडिको मूल्य दियो भने चाहिँ त्यो यहाँनिर कन्ट्र्याक्ट एकाउन्ट बनाउँदाखेरि जाँदैन ल। डाइरेक्ट प्लान्टहरू बेचेको छ, मेसिनहरू बेचेको छ, स्क्रैप सोल्डहरू डाइरेक्ट अहिले नै हामीहरूको भनेको छ, अहिले नै बेचेको भन्ने कुरा आयो भन्ने मात्रै हामीले पोस्टिङ गर्नुपर्छ। यो चाहिँ यो मेसिन अहिले 60,000 मा किनेको छ, 10 वर्ष पछाडि चाहिँ त्यसको स्क्रैप भ्यालु कबाडी मूल्य 5,000 हुन्छ भने यो 10 वर्ष पछाडिको 15 वर्ष पछाडिको कबाडी मूल्यहरू चाहिँ यहाँनिर पोस्टिङ हुँदैन, डिप्रिसिएसन निकाल्नका लागि चाहिँ भरे युज हुन्छ ल। अब यहाँनिर मेसिन किनेर ल्याएको रहेछ होइन, कन्स्ट्रक्सनको काम गर्नका लागि ठेक्का लिइसके पछाडि बिल्डिङहरू बनाउने हुनसक्छ, बाटोघाटो बनाउने हुनसक्छ जसमा मेसिनहरू चाहिन्छ होइन। मेसिन किनेर ल्याएको रहेछ 60,000, यो चाहिँ कन्स्ट्रक्सन कम्पनीको लागि खर्च भयो। कस्ट अफ मेसिन यसरी प्लान्टहरू किनेर ल्याएको छ, मेसिनहरू किनेर ल्याएको छ भने पनि त्यसलाई हामीले डेबिटतिर राख्नुपर्ने हुन्छ, जुन हामीलाई 60,000 यहाँनिर दिएको छ। यो 146 जम्मा 146 दिन चलाएर चाहिँ त्यसलाई साइटमा राख्छ भन्दैछ। त्यो एकछिनमा हामीहरू क्यालकुलेसन गर्छौँ ल। अब अस्ति पनि हामीले के डिस्कस गरेका थियौँ भने यसरी मेसिनहरू किनेको छ, प्लान्टहरू किनेको छ भने जहिले पनि त्यसको साइट निकाल्नुपर्छ क्या, मेसिनेट साइट अनि प्लान्टेड साइट निकाल्नुपर्छ। त्यसलाई चाहिँ हामीहरू क्रेडिटतिर पोस्टिङ गर्छौँ होइन। चलाइसकिसके पछाडि जस्तै बिल्डिङ बनाउने हामीले ठेक्का लिएको छ, बिल्डिङ बनाउनका लागि हामीले खाडलहरू खन्नका लागि एउटा जेसिबी किनेर ल्यायौँ हो। त्यो जेसिबी किनेर ल्याइसके पछाडि त्यही जेसिबीलाई त बिल्डिङको लगेर गाह्रोमा लगेर त हामीहरू जोड्दैनौँ नि त। एउटा काम गर्नका लागि खाल्डो खन्ने काम समाप्त भइसकेपछि त्यो चाहिँ हामीहरूको बाँकी रहन्छ क्या। जस्तै 1 करोड रुपियाँमा हामीले जेसिबी किनेर ल्याएको छ भनेदेखि हामीले काम सकिसक्दा त्यसको भाउ घटेर 79 लाखमा पुग्न सक्छ, बाँकी रहेको 1 लाख रुपियाँ चाहिँ डिप्रिसिएसन चार्ज भएको हुनसक्छ नि त। अन्तिममा भ्यालु रहन्छ नि त हो त्यस्तो चिजको त, प्लान्टहरूको मेसिनहरूको। त्यही भएर कति रहेको छ भन्ने कुरा चाहिँ हामीले क्रेडिटतिर देखाउनु पर्ने हुन्छ ल। मेसिनेड साइट, प्लान्टेड साइट त्यो लामो कुरा नबुझिकन नि एकैचोटि हामीले जस्ट कन्सेप्ट मात्रै यसको बुझ्दा पनि हुन्छ। जस्तै मेसिनहरू किनेर ल्याएको छ, प्लान्टहरू किनेर ल्याएको छ भने चाहिँ त्यसको जहिले पनि साइट निकाल्नुपर्छ, त्यसलाई क्रेडिटतिर पोस्टिङ गर्नुपर्ने हुन्छ। यहाँनिर मेसिन किनेर ल्याएको छ, त्यसलाई एकछिनमा हामीहरू साइटमा देखाइदिन्छौँ क्रेडिटतिर। अब यहाँ के भनौँ भनेदेखि अ सुपरभाइजर इज पेड रुपिज 36,000 भनेको सुपरभाइजरलाई जम्मा 36,000 पेड गरेको रहेछ। सुपरभाइजरको तलब चाहिँ जम्मा 36,000 रहेछ। पर एनम भनेको वार्षिक रूपमा 36,000। तर हामीले यहाँनिर के कुरा विचार गर्नुपर्छ भनेदेखि नि यो कन्स्ट्रक्सनको काम कहिलेदेखि कन्ट्र्याक्टको वर्क थालेको हो, 2073 को साउनको 1 देखि थालेको, अनि यसले खाता कहिले क्लोज गर्छ त 2073 को चैतको अन्तिममा गएर क्लोज गर्छ। साउनदेखि थालेको थियो, चैतमा गएर क्लोज गर्छ भने जम्मा कति महिनाको मात्रै हामीले यहाँनिर हिसाब क्यालकुलेसन गर्नुपर्ने रहेछ। साउनदेखि सुरु भएको हो नि त, साउनको सुरु नैदेखि साउनको फर्स्टैदेखि सुरु भएको भने साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, चैतको अन्तिममा हो नि त। त्यही भएर चैत पनि गनियो, सुरुमा साउनको सुरु भएको कारणले गर्दाखेरि साउन पनि गनियो। जम्मा 9 महिनाको हामीले यो कन्ट्र्याक्टमा भएको आम्दानी र खर्चको विवरण निकाल्नुपर्ने रहेछ होइन। 9 महिनाको हिसाब गर्नु पर्यो यहाँनिर। अब यहाँ के भनौँ, अ सुपरभाइजर इज पेड 36,000 पर एनम भनेको, पर एनम भनेको 1 वर्षमा 36,000 पेड गर्छ अरे। ध्यान दिउँ है, 1 वर्षमा 36,000 अरे। अब 1 वर्षमा 36,000 हो भने हामीलाई त 9 महिनाको मात्रै चाहिएको, हामीहरू त 9 महिनाको हिसाब गर्दैछौँ। 1 वर्षमा 36,000 अरे होइन सुपरभाइजरलाई दिनुपर्ने, इन्टु हामीहरू त 9 महिनाको निकाल्दैछौँ नि त, जम्मा डिभाइडेड बाई 12 होइन। 1 वर्षकोमा हामीलाई कतिको चाहिएको, 9 महिनाको चाहिएको। त्यही भएर जम्मा 36,000लाई यो त 1 वर्षको हो नि त, 12 ले भाग गर्दाखेरि 1 महिनाको आउँछ, इन्टु हामीलाई चाहिएको 9 महिनाको हो। त्यही गरेको हो नि त, 12 ले भाग गरेर 9 ले गुणा गरेको। 12 तल छ, 9 माथि छ होइन, 9 माथि छ 12 तल छ, त्यही गरेको हो नि त हो। यसरी हामीले 9 महिनाको तलब निकाल्नुपर्ने हुन्छ। गर्दाखेरि हामीहरूको कति आउँछ यहाँनिर 12 त्यहाँ 36,000, 9 त्यहाँ 27,000 रुपियाँ हामीहरूको यहाँनिर आउँदो रहेछ। जम्मा 9 महिनाको तलब चाहिँ सुपरभाइजरलाई दिनुपर्ने 27,000 रहेछ। तर यहाँनिर अर्को पनि एउटा कुरा भनेको छ, के भन्नु भने पर एनम एन्ड हेज डिभोटेड हाफ अफ हिज टाइम अन दिस कन्ट्र्याक्ट भनेको उसको त्यो सुपरभाइजरको टाइममध्ये आधी मात्रै टाइम यो कन्ट्र्याक्टको लागि युज भएको रहेछ। आधी मात्रै टाइम चाहिँ यहाँनिर खर्चेको रहेछ क्या त्यो सुपरभाइजरले। अरू पनि कन्ट्र्याक्ट लिएको हुन्छ नि त। यो गौरव कन्स्ट्रक्सन कम्पनीले त कन्स्ट्रक्सन कम्पनी हो भने एउटै मात्रै कन्ट्र्याक्ट लिएर त बस्दैन, एउटै मात्रै ठेक्का लिएर त बस्दैन, अरू यस्तै किसिमको पनि त ठेक्का लिएको हुन्छ हो। यो सुपरभाइजरले चाहिँ धेरैवटा कन्ट्र्याक्ट हेर्नु पर्दो रहेछ हो। यो अहिले हामीहरू जुन कन्ट्र्याक्टको हिसाब गर्दैछौँ नि हो, त्यसमा चाहिँ आधी मात्रै टाइम खर्चेको रहेछ। 9 महिनाको तलब 27,000 हो, आधी मात्रै टाइम खर्चेको छ भने तलब पनि आधी मात्रै पाउँछ यो कन्ट्र्याक्टबाट। त्यही भएर यो कन्ट्र्याक्टमा सुपरभाइजरका लागि भएको खर्च चाहिँ कति रहेछ, 9 महिनाको 27,000 हो, त्यसमा पनि आधी मात्रै निकाल्नु पर्यो, किनभने आधी टाइम मात्रै यो कन्ट्र्याक्टको लागि प्रयोग गरेको छ नि त सुपरभाइजरले। गर्दाखेरि हामीहरूको कति आउँछ यहाँनिर
13,500 रुपियाँ आउने रहेछ नि 27,000 इन्टु 1/2 गर्दाखेरि 13,500 चाहिँ हामीहरूको सेलेरी टु सुपरभाइजर हुँदो रहेछ हो त्यसरी गरियो क्या पुरै 36,000 दिएको छ हैन 36,000 इन्टु 9/12 गरेर 9 महिनाको तलब निकाल्ने किनभने हामीहरूले 9 महिनाको पिरियडको गर्दैछौँ नि त साउनदेखि सुरु भएकोमा असाढमा गएर अन्तिम चैतमा गएर अन्तिम हुन्छ 9 महिनाको पिरियड भयो त्यही भएर जम्मा 36,000 इन्टु 9/12 गर्दा 9 महिनाको तलब आउँछ अनि पुरै 9 महिनाको तलब चाहिँ यो कन्ट्र्याक्टका लागि भएको खर्च होइन रहेछ यो कन्ट्र्याक्टमा चाहिँ सुपरभाइजरले आधा मात्रै टाइम दिएको कारणले गर्दाखेरि तलब पनि यो कन्ट्र्याक्टबाट आधा मात्रै पाउँछ त्यही भएर 13,500 अघि जुन क्याल्कुलेसन गर्न हामीहरूले सिक्यौँ यसरी गर्नुपर्ने हुन्छ ल यस्तो खालको क्वेसन आयो भनेदेखि एनुअल भनौँ नि त सुरुमा सुपरभाइजर पेड 36,000 पर एनम भनेको छ क्या पर एनम भनेको कारणले गर्दाखेरि त्यो महिना एक वर्षको हो वर्षकोलाई 9 महिनाको पिरियडमा हामीले कन्भर्ट गऱ्यौँ अरू केही पनि होइन ल अनि अदर एक्सपेन्सेस वेयर 15,000 भनौँ अब अदर एक्सपेन्सेस पर एनम त भनेको छैन पर एनम भनेको बाद त्यो पुरै एक वर्षको हुन्थ्यो एक वर्षकोलाई 9 महिनामा कन्भर्ट गर्नुपर्ने हुन्थ्यो तर अदर एक्सपेन्सेसमा पर इयर नभनेको कारणले गर्दा पर एनम नभनेको कारणले गर्दा यो 9 महिनाकै दिएको हो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ त्यही भएर अदर एक्सपेन्सेस हामीहरूको 15,000 यहाँनिर आइहाल्यो यति गरिसके पछाडि अब यहाँनिर अरू के भनेको छ भनेदेखि अनि मेटेरियल अन साइट वेयर 3,000 भनेको यसरी साइटमा भएको मेटेरियललाई चाहिँ हामीले क्रेडिटतिर पोस्टिङ गर्नुपर्ने हुन्छ मेटेरियल एट साइट वेयर भनेको छ नि मेटेरियल सेन्ड टु साइट भन्नु भने चाहिँ त्यो कन्स्ट्रक्सनको काम थाल्नका लागि मेटेरियल किनेर ल्याएर साइटमा पठाएको रहेछ मेटेरियलमा भएको खर्च रहेछ भन्ने बुझ्नु पर्यो अनि मेटेरियल अन साइट भन्नु भने चाहिँ त्यो साइटमा भएको मेटेरियल हो क्या वर्षको अन्तिममा त्यो कन्स्ट्रक्सनको काम गरिसके पछाडि वर्षको अन्तिममा रेकर्ड राख्ने बेलामा साइटमा हामीहरूको मेटेरियल कति रहेको रहेछ 3,000 रहेको रहेछ जम्मा हामीले 50,000 को ल्याएको रहेछ हैन 50,000 मा 3,000 चाहिँ अझै उब्रिराखेको रहेछ भने जम्मा एक्चुअल खर्च कति भएको रहेछ त 47,000 मात्रै त्यो 47,000 कसरी थाहा भयो 50,000 मा 3,000 घटाएर थाहा भयो त्यही भएर घटाउनका लागि यो 3,000 लाई क्रेडिटतिर राखिन्छ मेटेरियल एट साइड भनेर 3,000 राख्नुपर्ने हुन्छ ल अब ध्यान दिउँ अर्को यहाँ के भनेको छ भने यो पनि भइहाल्यो द कन्ट्र्याक्ट प्राइस वाज 6 लाख भनेर कन्ट्र्याक्ट प्राइस चाहिँ यो चाहिँ ठेक्का जम्मा 6 लाख रुपियाँमा लिएको रहेछ अनि 31 चैत्र 2073 2/3 अफ द कन्ट्र्याक्ट वाज कम्प्लिटेड भनेको जम्मा 6 लाख रुपियाँमा ठेक्का लिएकोमा 2/3 मात्रै कम्प्लिट भएको रहेछ अब कम्प्लिट भएको सबै काममध्ये सर्टिफाइड नभएको काम पनि हुन्छ सर्टिफाइड भएको काम पनि हुन्छ क्या कम्प्लिट सबै काम सकिसके पछाडि सबै सर्टिफाइड हुन्छ भन्ने पनि छैन क्या भने अनुसारको काम नभएको पनि हुनसक्छ हाउएभर द आर्किटेक्ट गेभ सर्टिफिकेट फर ओन्ली 50% अफ द कन्ट्र्याक्ट प्राइस जुन कन्ट्र्याक्ट प्राइस हामीलाई 6 लाख दिएको छ हो यो 6 लाखको 50% मात्रै सर्टिफाइड गरिदिएको रहेछ आर्किटेक्टले भन्दैछ ल यो कुरा हामीहरू एकछिनमा हेरौँला अब एउटा कुरा हामीले के विचार गर्नुपर्छ भनेदेखि यो जुन छ नि यहीँनेरि लेखिदिएको छु मैले यो चाहिँ अन्तिममा लेखिदिँदा राम्रो ल कि त सुरुमा लेखिदिने कि त अन्तिममा लेखिदिने वर्क इन प्रोग्रेसलाई चाहिँ अब यहाँनेरि हामीले एउटा के कुरा हेर्नुपर्छ भनेदेखि एकछिनमा यसको बारेमा फेरि डिस्कस गर्छौँ अहिले यो मात्रै हेरौँ ल मेटेरियल एट साइटको बारेमा मात्रै चर्चा गर्दैछौँ हामीहरू क्रेडिटको आइटम अब अर्को कुरा हामीले जहिले पनि के विचार गर्नुपर्छ भनेदेखि जुन चाहिँ हामीले अघिल्लो क्लासमा पनि छलफल गर्दै आइरहेका छौँ हामीले यसरी मेसिन किनेको छ अनि प्लान्टहरू किनेको छ भने त्यसको जहिले पनि साइट निकाल्नुपर्छ जस्तै हायर मेसिन अथवा हायर प्लान्ट भनेको भाडामा लिएको छ भने चाहिँ कति भाडामा लिएको छ त्यो भाडामा लिएको भाडा तिर्ने हो सकिहाल्छ तर डाइरेक्ट हामीले किनेको छ भने चाहिँ जहिले पनि त्यसको साइट निकाल्नुपर्छ त्यही भएर हामीले मेसिन एट साइट निकाल्यौँ किनभने किनेर ल्याएको छ मेसिन किनेर ल्याइसकेपछि त्यसको साइट निकाल्नु पर्ने हुन्छ अब साइट निकाल्नका लागि चाहिँ के गर्नु पर्यो भने कतिमा किनेर ल्याएको छ त्यसको कस्ट प्राइसमा अब यदि बेचेको छ भने त्यो बेचेको भ्यालु पनि घटाउनुपर्छ ड्यामेज भएको छ भने ड्यामेज भ्यालु पनि घटाउनुपर्छ यदि हामीले मेसिन किनेर ल्याएर रिटर्न गरेका छौँ भने त्यो रिटर्न गरेको भ्यालु पनि घटाउनुपर्छ यो मेसिन एट साइट निकाल्नका लागि है किनेको प्राइसमा ड्यामेज भएको छ भने घटाइदिने बेचेको छ भने घटाइदिने रिटर्न गरेको छ भने घटाइदिने हो यो तीनवटा कुरा घटाएर बाँकी रहेको जुन एमाउन्ट हो त्यसमा डिप्रिसिएसन कटाएर हामीले प्लान्टेड साइट अथवा मेसिन एट साइट निकाल्नु पर्ने हुन्छ अहिले त हामीले जतिमा किनेको हो त्यो किनेको मध्ये बेचेको कुरा पनि गरेको छैन ड्यामेजको कुरा पनि गरेको छैन रिटर्नको कुरा पनि गरेको छैन केही पनि कुरा गरेको छैन त्यही भएर जतिमा किनेको हो त्यसमा डाइरेक्ट हामीले डिप्रिसिएसन कटाइदिनु पर्यो डिप्रिसिएसन घटाइदिनु पर्यो अब यहाँ ध्यान दिउँ डिप्रिसिएसन निकाल्नका लागि हामीलाई डाइरेक्ट 10% 15% दिएको भए त कति कस्ट छ त्यसको डाइरेक्ट 10% 15% गर्थ्यौँ सकिहाल्थ्यो तर यहाँनेरि चाहिँ हामीले डिप्रिसिएसन कसरी निकाल्नु पर्यो भनेदेखि डिप्रिसिएसन निकाल्नका लागि लाइफ दियो भने अहिले हामीलाई यो क्वेसनमा लाइफ दिएको छ नि त कस्टमा माइनस स्क्रैप भ्यालु अथवा सेल्भेज भ्यालु जोडेर डिभाइडेड बाई लाइफले भाग गर्नुपर्ने हुन्छ कस्टमा इन्स्टलेसन चार्ज छ भने त्यो जडान खर्चलाई चाहिँ जोड्नुपर्छ हैन ओरिजिनल कस्टमा इन्स्टलेसन चार्ज जोडिन्छ जुन अहिले हामीलाई यो क्वेसनमा कुरा गरेको छैन माइनस
स्क्रैप भ्यालु घटाएर त्यसलाई लाइफले भाग गर्ने बित्तिकै हामीहरूको डिप्रिसिएसन आउँछ। अब यहाँ हेरौँ ल, अब डिप्रिसिएसनको बारेमा पनि हामीलाई यहाँनिर एउटा अनौठो कुरा के भनेको छ भनेदेखि जब मेसिन किनो, मेसिन 60,000 मा किनेको छ हैन, रिमेन इन युज अन साइट भनेको अब हामीले प्रयोग गरेर साइटमा राख्छौँ अरे फर 146 डेज, 146 दिन चलाएर चाहिँ त्यसलाई साइटमा राख्छौँ अरे। इट्स वर्किङ लाइफ वाज इस्टिमेटेड 10 इयर एन्ड स्क्रैप भ्यालु 5,000 भनेको छ। पहिले यहाँ हेरौँ ल, कस्ट डिप्रिसिएसन निकाल्नका लागि कस्ट भनेको हामीहरूको 60,000 दिएको छ, माइनस स्क्रैप भ्यालु भनेको 5,000 दिएको छ। इन्स्टलेसन चार्ज थियो भने जोडिन्थ्यो, मानिलिउँ यहाँनिर 10,000 इन्स्टलेसन चार्ज थियो भनेदेखि 60,000 मा प्लस 10,000 इन्स्टलेसन चार्ज माइनस स्क्रैप भ्यालु 5,000 गरेर लेख्नुपर्ने हुन्थ्यो। डिभाइडेड बाइ लाइफ भनेको हामीहरूको 10 वर्ष दिएको छ हैन। अब हो यति गर्दा चाहिँ हामीहरूको 1 वर्षको डिप्रिसिएसन आउँछ क्या, पुरै 1 वर्षको डिप्रिसिएसन आउँछ। जब हामीले लाइफले भाग गर्छौँ 10 वर्ष 15 वर्ष हो यस्तो लाइफले भाग गर्छौँ, त्यो लाइफले भाग गरिसकेपछि आएको डिप्रिसिएसनलाई चाहिँ 1 वर्षको एनुअल्ली डिप्रिसिएसन भनिन्छ। तर क्वेसनले के भन्दैछ भनेदेखि मेसिन जब किनेर ल्यायो त्यसलाई 146 दिन चलाएर चाहिँ रिमेन इन युज अन साइट, साइटमा राखिदिन्छ भन्दैछ क्या, साइटमा जान्छ अरे 146 दिन चलाएर। त्यही भएर हो यो यति गर्दा चाहिँ 1 वर्षको डिप्रिसिएसन आउँछ हैन। 1 वर्ष यानि कि 365 दिनको डिप्रिसिएसन आउँछ। हामीले 146 दिन चलाएको कारणले गर्दा हो त्यो 146 दिनको डिप्रिसिएसन निकाल्नु पर्ने हुन्छ। इन्टु 146 का पनि 365 हो, यो पुरै भनेको 1 वर्षको डिप्रिसिएसन आउँछ यति गरिसकेपछि, यानि कि 365 दिन। 365 दिन मध्ये 146 दिनको डिप्रिसिएसन हामीले निकाल्नु पर्ने हुन्छ। पुरै डिप्रिसिएसन 1 वर्ष यानि कि 365 दिन हो, त्यो 365 दिनको डिप्रिसिएसनलाई 365 ले भाग गर्यो भने 1 दिनको डिप्रिसिएसन आउँछ, इन्टु 146 ले गुणा गर्ने बित्तिकै 146 दिनको डिप्रिसिएसन आउँछ, जुन हामीले यहाँनिर वर्किङ नोटमा पनि गरेका छौँ ल। केही छैन, थोरै अलिकति चाहिँ फाल्टुनी खालको क्वेसन हो यो हैन, तर त्यस्तो गाह्रो खालको चाहिँ छैन। एकचोटि तपाईहरुले प्लस पोइन्टमा एकचोटि फेरि यो क्वेसनलाई चाहिँ ट्राई गर्नुभयो भने, गर्ने कोसिस गर्नुभयो भने त यस्तो खालको क्वेसन आयो एक्जाममा यदि भने पनि डाइरेक्ट मिलाउन सकिहाल्नुहुन्छ। डिप्रिसिएसन निकाल्नका लागि कस्ट माइनस सेल्वेज भ्यालु डिभाइडेड बाइ लाइफ हो। कस्ट भनेको 60,000 माइनस स्क्रैप भ्यालु भनेको 5,000 डिभाइडेड बाइ लाइफ भनेको 10 वर्ष दिएको छ। यति गर्दा चाहिँ पुरै 1 वर्षको डिप्रिसिएसन आउँदो रहेछ। इन्टु 146 का पनि 365 गर्दा 146 दिन चल्यो। 146 दिन चलाएर चाहिँ साइटमा गयो भन्दैछ नि त, हो त्यो 146 दिनको डिप्रिसिएसन 2200 आउँदो रहेछ। 2200 रुपियाँ चाहिँ डिप्रिसिएसन काटिदो रहेछ। 60,000 मा किनेको थियो हामीले, 60,000 मा किनेकोलाई चाहिँ 2200 रुपियाँ डिप्रिसिएसन काट्यो भने अब बाँकी चाहिँ साइटमा हामीहरूको अझै कति रहेछ मेसिन 57,800 को चाहिँ मेसिन रहेछ भनेर यसरी बुझ्यो ल। भन्नुको मतलब अब यो 60,000 मा 57,800 घटाउँदाखेरि बाँकी डिप्रिसिएसन 2200 डिप्रिसिएसन चाहिँ यो कन्ट्र्याक्टका लागि प्रयोग भएको रहेछ। 2200 बराबरको डिप्रिसिएसनमा एक्सपेन्सेस भएछ यो कन्ट्र्याक्टमा मेसिनमा भनेर बुझ्नुपर्ने हुन्छ। त्यो नबुझ्दा पनि केही फरक पर्दैन। मेसिन किनेको छ भने त्यसलाई डेबिटमा, साइटमा गएको छ भने त्यसलाई क्रेडिटमा डिप्रिसिएसन घटाइवरी गर्नुपर्दो रहेछ। अब यदि हामीहरूलाई यहाँनिर अहिले यो क्वेसनमा के भनेको छ भनेदेखि अब यति त हामीले गऱ्यौँ, यो कुरालाई चाहिँ अन्तिममा लेखिदिने ल। पहिले मेटेरियल एट साइड भनेर लेखिदिने, अनि मेसिन एट साइड भनेर माथि लेखिदिने, अनि वर्किङ प्रोग्रेसको कुरालाई चाहिँ त्यहाँदेखि तल लेखिदिने ल। अहिले यो कुरा चाहिँ हामीले गरेकै छैनौँ है, यो कुरा निकाल्न हामीहरूले सिकेकै छैनौँ। अब यो कुराको बारेमा हामीहरू डिस्कस गर्छौँ। हो यही कुरा चाहिँ यो क्वेसनको लागि चाहिँ यो क्वेसनमा चाहिँ अलिकति फरक ढङ्गले हामीलाई दिएको छ हैन, तर केही पनि छैन। अब हामीहरूले यहाँ डिस्कस गरिसके पछाडि त मजाले बुझिहाल्छौँ। क्वेसनले के भनेको छ त्यही अनुसार त्यही फ्लोमा हामीहरू बग्दै जाउँ ल। के भनौँ भने द कन्ट्र्याक्ट प्राइस वा 6 लाख भनौँ। कन्ट्र्याक्ट यानि कि ठेक्का हामीले 6 लाख रुपियाँमा लिएको रहेछ, त्यसलाई सुरुमा लेखिदिइहाल्ने। कन्ट्र्याक्ट प्राइस हामीहरूको 6 लाख भयो। अब क्वेसनले जे भनेको छ त्यही अनुसार गर्दै जाने क्या। अन 31 चैत्र 2073, अब 2073 को चैत अन्तिममा 2/3 अफ द कन्ट्र्याक्ट वाज कम्प्लिट भनेको जति बराबरको हामीले ठेक्कामा लिएको हो नि 6 लाखमा ठेक्कामा लिएकोमा 2/3 वाज कन्ट्र्याक्ट वाज कम्प्लिटेड भनेको 2 का मुनि 3 चाहिँ कम्प्लिटेड भयो अरे। यानि कि यो भन्नुको मतलब कम्प्लिट कन्ट्र्याक्ट क्या। जम्मा 6 लाख ठेक्कामा लिएको थियो, 6 लाखको 2 का मुनि 3 यानि कि 4 लाख रुपियाँ बराबरको कन्ट्र्याक्ट ठेक्का चाहिँ हामीहरूको कम्प्लिट भइसक्यो अरे। अब जतिको कम्प्लिट भएको छ नि, अब यो 4 लाख रुपियाँमा 4 लाख रुपियाँ बराबरको कन्ट्र्याक्ट चाहिँ हामीहरूको कम्प्लिट भयो भन्दैमा 4 लाख रुपियाँ बराबरकै कन्ट्र्याक्टको काम चाहिँ भने अनुसारको नहुन पनि सक्छ। यहाँनिर अझै के भनेको छ भने त्यो अहिले गहिरो तरिकामा नजाउँ हैन, के भनेको छ भने त्यो कम्प्लिट भइहाल्यो। अनि हाउएभर द आर्किटेक्ट गेभ सर्टिफिकेट फर ओन्ली 50% अफ द कन्ट्र्याक्ट प्राइस। तर आर्किटेक्टले आएर जाँच गर्दाखेरि चाहिँ ओन्ली 50% अफ द सर्टिफाइड क्या, सर्टिफिकेट फर ओन्ली 50% अफ द कन्ट्र्याक्ट प्राइस। यो कन्ट्र्याक्ट प्राइसको ओन्ली 50% मात्रै सर्टिफिकेट गरिदियो क्या, रुजु गरिदियो, ठिक छ भनेर भनिदियो। त्यही भएर वर्क सर्टिफाइड भनेको चाहिँ कति बराबरको चाहिँ सर्टिफाइड भएछ, कम्प्लिट भइसके पछाडि आएर जाँच छ नि त, त्यो चेक जाँच गरिसके पछाडि भने अनुसारको काम भने भएको छ भनेदेखि ल ठिक छ भनिदिन्छ क्या आर्किटेक्टहरूले, इन्जिनियरहरूले। हो त्यसलाई चाहिँ वर्क सर्टिफाइड भनिन्छ ल। सर्टिफाइड भइसकेको वर्क भनेको 6 लाखको 50% यानि कि 3 लाख बराबरको चाहिँ सर्टिफाइड भइसकेको रहेछ। अब
यो त हामीहरू सर्टिफाइडसम्म पुग्यौँ होइन। अनि कन्ट्र्याक्ट प्राइस भयो विच इज 80% वाज रिसिभ इन क्यास भनेको छ। अनि जति सर्टिफाइड भएको हो नि जहिले पनि सर्टिफाइड भएकोबाट हामीले पैसा पाउने हो क्या। जति सर्टिफाइड भएको छ त्यो सबै पनि पैसा हामीहरू पाउँदैनौँ। सर्टिफाइड भएको मध्येको पनि केही सर्टेन पर्सेन्टेज काटेर उसैले राख्छ, यानि कि कन्ट्र्याक्टीले नै राख्छ, जसले हामीलाई ठेका दिएको उसैले राख्छ। पछि सबै कम्प्लिट भइसकेपछि त्यो पैसा फिर्ता त दिन्छ। तर यहाँ अहिले चाहिँ के बुझौँ भने जति सर्टिफाइड भएको छ त्यो सर्टिफाइड भइसकेको सब बराबरले 3 लाख रुपियाँको सर्टिफाइड भयो भन्दैमा 3 लाख रुपियाँ हामीलाई पैसा दिँदैन। यहाँ चाहिँ कति मात्रै भनेको छ 80% वाज रिसिभ इन क्यास भनेको जम्मा 80% क्यास रिसिभ भयो अरे भन्नुको मतलब 3 लाखको 80% कति हुन्छ 8 तिया 24 2,40,000 चाहिँ हामीले पैसा पाएका रहेछौँ भन्ने कुरा बुझ्नु पर्यो। अब यहाँसम्म त ल ठिकै छ, यहाँसम्म त हामीले जान्यौँ अरे। अब यदि हामीहरूले नि यो इनकम्प्लिट कन्ट्र्याक्ट हो भने नि यो अब कम्प्लिट र इनकम्प्लिट कसरी छुट्याउने भनेदेखि यदि वर्क सर्टिफाइडहरूको वर्क अनसर्टिफाइडहरूको कुरा गरेको छ भने त्यो जहिले पनि इनकम्प्लिट कन्ट्र्याक्ट हो क्या। इनकम्प्लिट कन्ट्र्याक्टमा दुईटा कुरा निकाल्नै पर्ने हुन्छ। वर्क इन प्रोग्रेसमा वर्क सर्टिफाइड र वर्क अनसर्टिफाइड हामीले निकाल्नै पर्ने हुन्छ। अब यो वर्क सर्टिफाइड त हामीहरूको यहाँनिर आइहाल्यो, कति आएको रहेछ 3 लाख बराबरले वर्क सर्टिफाइड भएको रहेछ। त्यो वर्क सर्टिफाइडको एमाउन्ट त आइहाल्यो। जहिले पनि यदि इनकम्प्लिट कन्ट्र्याक्ट हो भने पुरा नभएको कन्ट्र्याक्ट हो भने नि हामीले जहिले पनि सर्टिफाइड वर्क र अनसर्टिफाइड निकाल्नै पर्ने हुन्छ। सर्टिफाइड भएको कति छ अनसर्टिफाइड कति छ निकाल्नै पर्ने हुन्छ। कसरी छुट्याइँदो रहेछ त कम्प्लिट भएको कन्ट्र्याक्ट हो कि कम्प्लिट नभएको कन्ट्र्याक्ट हो भन्ने कुरा क्वेसनमा डिपेन्ड हुन्छ क्या। क्वेसनले भन्दैकै हुन्छ। यदि क्वेसनमा वर्क सर्टिफाइडहरूको वर्क अनसर्टिफाइडहरूको कुरा गरेको छ भने चाहिँ त्यो इनकम्प्लिट कन्ट्र्याक्ट हो क्या, पुरा नभएको कन्ट्र्याक्ट हो। यदि त्यस्तो कुरा केही गरेको छैन भनेदेखि चाहिँ त्यो चाहिँ कम्प्लिट कन्ट्र्याक्ट हुन्छ। त्यो क्वेसनमा डिपेन्ड हुन्छ। क्वेसन गर्दै जाँदा हामीहरू त्यो पनि सिक्दै जान्छौँ। अब यहाँ हेरौँ यो सर्टिफाइड भएको वर्क त आइहाल्यो। अब यहाँदेखि तलको कुरालाई चाहिँ विशेष ध्यान दिउँ ल। यो क्वेसनमा अलिकति चाहिँ हामीले ध्यान दिनुपर्छ। अब हामीहरूलाई त लाग्दो हो हामीहरूको कन्ट्र्याक्ट कम्प्लिट भइसकेको छ, जम्मा 4 लाख बराबरको कम्प्लिट भइसकेको छ हामीहरूको कन्ट्र्याक्ट। 4 लाख बराबरको कन्ट्र्याक्ट कम्प्लिट भइसक्दा 3 लाखको सर्टिफाइड हो भने बाँकी रहेको 1 लाख अनसर्टिफाइड होला भन्ने हामीहरू एउटा अनुमान लगाउन सक्छौँ नि। तर त्यो बिल्कुलै गलत हो क्या। किनभने यो जुन कम्प्लिट कन्ट्र्याक्ट छ नि यहाँनिर नाफा जोडिएको हुन्छ क्या यो 4 लाखमा। अनि यो वर्क सर्टिफाइड भएको छ नि यसमा पनि नाफा जोडिएको हुन्छ। तर जुन त्यो वर्क अनसर्टिफाइड भएको हो नि वर्क अनसर्टिफाइडमा चाहिँ नाफा जोडिएको हुँदैन, त्यहाँ चाहिँ कस्ट प्राइस मात्रै हुन्छ। त्यही भएर हामीले एक्जाममा सरसरी गऱ्यौँ अरे, क्वेसनले जे भनेको छ त्यही अनुसारले गऱ्यौँ। कम्प्लिट कन्ट्र्याक्ट भनेको 4 लाखको कम्प्लिट भएकोमा आर्किटेक्ट आएर सर्टिफाइड चाहिँ 3 लाख बराबरको मात्रै सर्टिफाइड गरिदियो। 4 लाखको कम्प्लिट भएकोमा 3 लाखको सर्टिफाइड गरिदियो भने बाँकी 1 लाख चाहिँ अनसर्टिफाइड रहेछ भनेर हामीले लेख्यौँ भने त्यो हामीहरू गलत भयौँ। किनभने यसमा चाहिँ नाफा जोडिएको हुन्छ, यसमा पनि नाफा जोडिएको हुन्छ। तर त्यो जुन अनसर्टिफाइड भएको वर्क हो नि वर्क अनसर्टिफाइडमा चाहिँ नाफा जोडिएको हुँदैन, त्यो चाहिँ कस्ट प्राइस मात्रै हुन्छ। हो त्यो हामीले निकाल्नुपर्ने हुन्छ। यहाँनिर जुन हामीहरू यहाँनिर वर्क इन प्रोग्रेस भनेर वर्क सर्टिफाइड र वर्क अनसर्टिफाइड लेख्छौँ नि यो वर्क सर्टिफाइड भनेको चाहिँ नाफा जोडिकनको एमाउन्ट लेख्छौँ। तर वर्क अनसर्टिफाइड भएको भनेको छ नि यो अनसर्टिफाइड भएको वर्कको चाहिँ कस्ट प्राइस मात्रै लेख्छौँ। हो त्यो कस्ट अफ वर्क अनसर्टिफाइड चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ यदि क्वेसनले दिएको छैन भनेदेखि। क्वेसनले डाइरेक्ट तोकेरै वर्क अनसर्टिफाइड यति भनेको थियो भने त हामीले त्यही लेखिदिन्थ्यौँ, हामीलाई केही दुःख हुँदैन थियो। तर यस्तो खालको क्वेसन आयो भनेदेखि चाहिँ हामीले कस्ट अफ वर्क अनसर्टिफाइड निकाल्नुपर्ने हुन्छ। अब अनसर्टिफाइड भएको वर्कको कस्ट कति हो भनेर निकाल्नका लागि वर्क कस्ट जम्मा कस्ट कति लागेको छ, हामीले काम गर्दाखेरि कन्स्ट्रक्सनको काम गर्दाखेरि हामीहरूको जम्मा खर्च कति भएको छ त्यसमा माइनस कस्ट अफ वर्क सर्टिफाइड अनि सर्टिफाइड भएको वर्कको कस्ट कति हो त्यो घटाइदियो भने चाहिँ हामीहरूको अनसर्टिफाइड भएको वर्कको कस्ट आउँछ क्या। अब यो पहिले वर्क कस्ट निकाल्नुपर्ने हुन्छ। हामीले एउटा वर्क कस्ट निकाल्नुपर्छ, अर्को कस्ट अफ वर्क सर्टिफाइड निकाल्नुपर्छ। सर्टिफाइड भएको वर्कको कस्ट कति हो भनेर यहाँनिर दुईटा कुरा निकाल्नुपर्ने हुँदो रहेछ। यो पनि सिम्पल प्रोसेस छ। एउटा क्वेसन गरिसकेपछि सबै जानिहालिन्छ। यसको लागि चाहिँ कति सजिलो छ। अब यो वर्क कस्ट निकाल्नका लागि नि यो वर्क कस्ट निकाल्नका लागि अहिले हामीहरूको यो सर्टिफाइड र अनसर्टिफाइड आएको हुँदैन ल, यसलाई एकछिन थाँती राखौँ। अब त्यो वर्क कस्ट निकाल्नका लागि नि काममा वास्तविक रूपमा एक्चुअली कति खर्च भयो भनेर निकाल्नका लागि यो जुन डेबिटमा छ नि यो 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 नोसनल प्रफिट पनि एकछिनमा आउने हो होइन। योदेखि माथिको सबै जोड्ने 50,000 18,000 1,60,000 13,500 र 15,000 जुन जति पनि खर्च छन् नि यो नोसनल प्रफिट त भरे ब्यालेन्सिङ फिगरमा आउने हो। सबै लेखिसके पछाडि सर्टिफाइड अनसर्टिफाइड इन्ट्री गरिसके पछाडि यहाँदेखि माथिको जति पनि डेबिटको खर्चहरू छन् हो यो डेबिटको खर्चमा क्रेडिटमा हामीले यो मेटेरियल एड साइड र प्लान्ट एड साइड यो दुईटा निकालेका छौँ नि हो यो घटाइदिने क्या। यो वर्क सर्टिफाइड र वर्क अनसर्टिफाइडदेखि बाहेकका जति पनि आइटमहरू छन् हो त्यो क्रेडिटको आइटम घटाइदिँदाखेरि हामीहरूको वर्क कस्ट आउँछ क्या। सम्पूर्ण डेबिटको हामीले जोड्यौँ अनि क्रेडिटमा भएको त्यो 3,000 र 57,800 हामीले घटायौँ हो। त्यति गर्दाखेरि वर्क कस्ट आउँछ ल। जहिले पनि यो वर्क
वर्क इन प्रोग्रेस यानि कि वर्क सर्टिफाइड र वर्क अनसर्टिफाइडदेखि बाहेकका क्रेडिटका आइटम जति पनि छन् हो तिनीहरूलाई घटाउँदाखेरि के आउँदो रहेछ डेबिटका आइटमबाट क्रेडिटका ती आइटमहरूलाई घटाउँदाखेरि वर्क कस्ट आउँदो रहेछ हो त्यसरी हामीले वर्क कस्ट निकाल्यौँ 1,95,700 आउँदो रहेछ 1,95,700 अर्को हामीलाई कस्ट अफ वर्क सर्टिफाइड भएको वर्कको कस्ट पनि त हामीले निकाल्नु पर्यो अब यो सर्टिफाइड भएको वर्कको कस्ट कति हो भनेर निकाल्नका लागि यो एउटा फर्मुला एप्लाई गर्नुपर्ने हुन्छ ल कस्ट अफ वर्क सर्टिफाइड भएको वर्कको कस्ट निकाल्नका लागि वर्क कस्ट इन्टु वर्क सर्टिफाइडका पनि कम्प्लिट कन्ट्र्याक्ट हुन्छ वर्क कस्ट इन्टु वर्क सर्टिफाइड कति भएको छ डिभाइड बाइ कम्प्लिट कति भएको छ त्यसको प्रोपोर्सन निकाल्नुपर्ने हुन्छ ल वर्क कस्ट भनेको अहिले यहाँनिर आयो हामीहरूको 1,95,700 आइहाल्यो वर्क सर्टिफाइड भनेको कति दिएको छ यहाँ अब सकिहाल्यो केही त छैन अलिकति यहाँनिर थोरै चाहिँ यो एक्स्ट्रा पोइन्टहरू हामीले जान्यौँ ल वर्क कस्ट निकाल्न कस्ट अफ वर्क सर्टिफाइड भएको वर्कको कस्ट कति रहेछ भनेर निकाल्नका लागि चाहिँ एक्स्ट्रा पोइन्टहरू हामीले यहाँनिर सिक्यौँ यो निकाल्नका लागि के रहेछ कस्ट अफ वर्क सर्टिफाइड भएको वर्कको कस्ट निकाल्नका लागि वर्क कस्ट इन्टु वर्क सर्टिफाइडका पनि कन्ट्र्याक्ट प्राइस वर्क कस्ट भनेको 1 लाख यो आइहाल्यो यहाँको वर्क सर्टिफाइड भनेको कति भएको छ 3 लाख चाहिँ हामीहरूको वर्क सर्टिफाइड भएको छ कम्प्लिट कन्ट्र्याक्ट भनेको कति भएको छ कम्प्लिट कन्ट्र्याक्ट भनेको 4 लाख भएको रहेछ त्यो भइहाल्यो यति गर्दा 1,46,775 हामीहरू त यहाँनिर कस्ट अफ वर्क अनसर्टिफाइड भएको वर्कको कस्ट निकाल्दैछौँ त्यो निकाल्नका लागि वर्क कस्ट आइहाल्यो कस्ट अफ वर्क सर्टिफाइड भएको वर्कको कस्ट पनि हामीले यहाँनिर निकालिहाल्यौँ हो यति गर्दा 48,925 रुपियाँ चाहिँ हामीहरूको वर्क अनसर्टिफाइड रहेछ जहिले पनि यो वर्क अनसर्टिफाइड भनेको चाहिँ कस्ट प्राइस मात्रै हुन्छ क्या यहाँनिर प्रोफिट जोडिएको हुँदैन तर यो वर्क सर्टिफाइडहरूमा चाहिँ प्रोफिट जोडिकन आएको हुन्छ किनभने सर्टिफाइड भइसके पछाडि त त्यहाँबाट पैसा पाउँछौँ पैसा पाउँदाखेरि नाफा जोडिकन पैसा हामीले लिएको हुन्छ अब यहाँ ध्यान दिउँ ल यति त हामीले सक्यौँ अब यति गरिसके पछाडि सबै सक्यो नि त अब यो क्रेडिटतिर सबै जोडिदिने जेनेरली यो क्रेडिटमै धेर हुन्छ होइन क्रेडिटको सबै जोड्दाखेरि 4,09,725 आयो यहाँ पनि 4,09,725 अब यो क्रेडिटको आइटमबाट यो डेबिटको आइटम सबै घटाइदिँदाखेरि यहाँनिर नपुगेको हुन्छ नि यसलाई भनिन्छ नोसनल प्रोफिट अब यहाँको नोसनल प्रोफिट सिडी यतापट्टि जाँदाखेरि नोसनल प्रोफिट बिडी आयो क्या अब यो जुन नोसनल प्रोफिट छ नि अब यो नोसनल प्रोफिटमा चाहिँ केही पोर्सन चाहिँ यो नोसनल प्रोफिटलाई दुई भागमा विभाजन गर्नुपर्छ एउटा त प्रॉफिट एन्ड लस एकाउन्ट हो अर्को चाहिँ वर्क इन प्रोग्रेस रिजर्भ एकाउन्ट हो क्या अब यो नोसनल प्रोफिट 1,53,225 मध्ये कति प्रॉफिट एन्ड लस एकाउन्टमा जान्छ कति वर्क इन प्रोग्रेस रिजर्भ एकाउन्टमा जान्छ भन्ने कुरा चाहिँ हामीले यो वर्किङ नोट गर्नुपर्ने हुन्छ ल क्याल्कुलेसन अफ नोसनल प्रोफिट ट्रान्सफर टु प्रॉफिट एन्ड लस एकाउन्ट हो त्यो नोसनल प्रोफिट चाहिँ कति प्रॉफिट एन्ड लस एकाउन्टमा जान्छ भनेर निकाल्नका लागि सबैभन्दा सुरुमा स्टेप 1 मा पर्सेन्टेज अफ वर्क सर्टिफाइड निकाल्नु पर्यो अब वर्क सर्टिफाइड अहिले हामीलाई यहाँ क्वेशनमा दिएकै छ वर्क सर्टिफाइड कति दिएको छ वर्क सर्टिफाइड 50% भनेर यहाँनिर दिएको छ नि त अघि हामीले पढ्यौँ पनि आर्किटेक्ट गेभ सर्टिफिकेट फर अन्ली 50% भनेको 50% मात्रै सर्टिफाइड भएको छ भनेर दिँदैछ त्यही भएर वर्क सर्टिफाइड हामीले निकाल्नुपर्छ ल कति चाहिँ नोसनल प्रॉफिट एन्ड लस एकाउन्टमा जान्छ भन्ने कुरा पत्ता लगाउनका लागि जहिले सबैभन्दा सुरुमा पर्सेन्टेज अफ वर्क सर्टिफाइड निकाल्नु पर्दो रहेछ पर्सेन्टेज अफ वर्क सर्टिफाइड निकाल्नका लागि वर्क सर्टिफाइडका पनि कन्ट्र्याक्ट प्राइस हुन्थ्यो फर्मुला लाउँदाखेरि इन्टु 100 गर्थ्यौँ तर अहिले हामीलाई चाहिँ 50% सर्टिफाइड भएको छ भनेर दिएकै छ अब यदि वर्क सर्टिफाइड नि 0% देखि 25% भन्दा तल वर्क सर्टिफाइड छ भने प्रॉफिट एन्ड लस एकाउन्टमा ट्रान्सफर गर्नु पर्दैन 25 वा 25% भन्दा धेरै र 50% भन्दा थोरै 50% भन्दा थोरै यानि कि 49.99 सम्म भयो भनेदेखि चाहिँ जति नोसनल प्रॉफिट छ त्यसको 1/3 इन्टु क्याश रिसिभका मुनि वर्क कम्प्लिट गरेर हामीले क्याश रिसिभका मुनि वर्क सर्टिफाइड गरेर हामीले प्रॉफिट एन्ड लस एकाउन्टमा ट्रान्सफर गर्नुपर्ने हुन्छ तर अहिले चाहिँ यहाँ हेरौँ त हामीहरूको 50% वा 50% भन्दा धेरै र 90% भन्दा थोरै भयो भने चाहिँ प्रॉफिट एन्ड लस एकाउन्टमा ट्रान्सफर गर्दाखेरि के गर्नुपर्दो रहेछ 2/3 अफ नोसनल प्रॉफिट इन्टु क्याश रिसिभका मुनि वर्क सर्टिफाइड गर्नुपर्दो रहेछ ल क्याश रिसिभका मुनि वर्क सर्टिफाइड गरेर हामीले प्रॉफिट एन्ड लस एकाउन्टमा ट्रान्सफर गर्नुपर्दो रहेछ जहिले पनि ल यो कन्डिसनलाई चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ 0% भन्दा धेरै र 25% भन्दा थोरै भयो भने नोसनल प्रॉफिटलाई प्रॉफिट एन्ड लस एकाउन्टमा ट्रान्सफर गर्नै पर्दैन जति नोसनल प्रॉफिट छ त्यो सबैलाई रिजर्भमा राखिदिँदा भइहाल्यो 25 वा 25% भन्दा धेरै र 50% भन्दा थोरै 49.99 सम्म आयो भने 1/3 अफ नोसनल प्रॉफिट इन्टु क्याश रिसिभका मुनि वर्क सर्टिफाइड गरेर प्रॉफिट एन्ड लस एकाउन्टमा ट्रान्सफर गर्नुपर्छ यदि 50 वा 50 भन्दा धेरै र 90 भन्दा थोरै 90% भन्दा थोरै आयो भने 2/3 अफ नोसनल प्रॉफिट इन्टु क्याश रिसिभका मुनि वर्क सर्टिफाइड गर्नुपर्छ हो यो क्याश रिसिभका मुनि वर्क सर्टिफाइड भनेर एमाउन्टै राख्दा पनि भयो यदि हामीलाई यहाँनिर पर्सेन्टेज अफ क्याश
क्यास रिसिभ दिएको छ भनेदेखि नि यहाँनिर अहिले हामीहरूलाई 80% वाज रिसिभ इन क्यास भन्यो नि त 80% चाहिँ क्यास रिसिभ भयो भन्दैछ त्यही भएर 80% 0.80 राखिदिँदा पनि हुन्छ ल अहिले चाहिँ हामीहरूको यहाँ ठ्याक्कै 50 वा 50 भन्दा धेरै र 90 भन्दा थोरै आयो भने चाहिँ 2/3 ट्रान्सफर गर्नुपर्छ क्या 50 वा 50 भन्दा धेरै अहिले 50% छ नि त वर्क सर्टिफाइड त्यही भएर 50% वा 50% भन्दा धेरै आयो भने 2/3 अफ नोसनल प्रॉफिट इन्टु क्यास रिसिभका मुनि वर्क सर्टिफाइड हुन्थ्यो अहिले चाहिँ हामीलाई कति दिएको छ क्यास रिसिभका मुनि वर्क सर्टिफाइड त्यो एमाउन्टै राख्दा पनि हुन्छ हैन डाइरेक्ट हामीलाई क्यास रिसिभ 80% 90% 90% भएको छ भन्नु भनेदेखि त्यो 0.80 0.90 राखिदिँदा पनि भयो यति गर्दाखेरि 81720 रुपैयाँ चाहिँ हामीहरूको प्रॉफिट एन्ड लस एकाउन्टमा ट्रान्सफर हुँदो रहेछ 81720 रुपैयाँ हामीहरूको प्रॉफिट एन्ड लस एकाउन्टमा ट्रान्सफर भयो अब बाँकी रहेको जम्मा हामीहरूको नोसनल प्रॉफिट त 1,53,225 हो 1,53,225 मध्ये 81,720 रुपैयाँ चाहिँ हामीहरूको प्रॉफिट एन्ड लस एकाउन्टमा ट्रान्सफर भयो भने बाँकी चाहिँ वर्क इन प्रोग्रेस रिजर्भ एकाउन्टमा 71,505 रुपैयाँ चाहिँ जाँदो रहेछ बाँकी रहेको एमाउन्ट हो यसरी हामीले यो कन्ट्र्याक्टको प्रब्लम सल्भ गर्न सक्छौँ यही एउटा मात्रै प्रब्लम हो कि जसमा हामीले कस्ट अफ वर्क अनसर्टिफाइडहरू निकालेर यसरी गर्नु पर्छ अरू प्रब्लममा हामीहरूको यस्तो छैन हैन यो मजाले एकचोटि प्र्याक्टिस गर्नुभयो भनेदेखि यो एकदम मिलाउन सकिहाल्नुहुन्छ ल त्यस्तो गाह्रो खालको पनि छैन अब यहाँ के भनेको छ भने कन्ट्र्याक्टी एकाउन्ट पनि बनाउनु भनेको छ क्या कन्ट्र्याक्टी भनेको हामीहरूलाई जसले ठेका दिएको हो नि ठेका दिने पक्षलाई चाहिँ कन्ट्र्याक्टी भनिन्छ नि त हामीहरू ठेका लिने मान्छे हौँ कन्ट्र्याक्टर हौँ कन्ट्र्याक्टी भनेको चाहिँ ठेका दिने पक्ष हो त्यसको एकाउन्ट बनाउनु भन्दैछ अब कन्ट्र्याक्टीको एकाउन्ट बनाउँदाखेरि नि कन्ट्र्याक्टीबाट हामीले पैसा पाउने हो त्यही भएर यसको जर्नल पहिले सम्झ्यौँ क्यास अथवा ब्याङ्क एकाउन्ट डेबिट हुन्छ कि त पैसै पाउन सक्छौँ कि त ब्याङ्कमा ब्यालेन्स आउन सक्छ क्यास अथवा ब्याङ्क एकाउन्ट डेबिट हुन्छ यो कोबाट आएको हामीहरूको पैसा कन्ट्र्याक्टीबाट आएको हो क्या कन्ट्र्याक्टीबाट आएको त्यही भएर कन्ट्र्याक्टी एकाउन्ट भनेर हामीले क्रेडिटमा लेख्नुपर्ने हुन्छ अब यो कन्ट्र्याक्टीको एकाउन्ट बनाउँदा कन्ट्र्याक्टी त क्रेडिटतिर रहेछ त्यही भएर एकाउन्टको फर्मेट भनेको त पार्टिकुलर रुपिस हो कन्ट्र्याक्टी क्रेडिटतिर रहेछ क्रेडिटमै जाने तर त्यसलाई इम्प्याक्ट केले पारेको छ क्यास अथवा ब्याङ्कले इम्प्याक्ट पारेको छ क्यास अथवा ब्याङ्क कन्ट्र्याक्टीबाट कति पैसा पायौँ त क्वेसनले भन्दैछ 80% वाज रिसिभ इन क्यास 80% चाहिँ क्यास रिसिभ गर्यौँ अरे भन्दैछ के को रिसिभ गरिन्छ वर्क सर्टिफाइड जति सर्टिफाइड भएको छ त्यसको 80% रिसिभ गरिन्छ वर्क सर्टिफाइड त 3 लाख भएको छ 3 लाखको 80% पैसा पायौँ अरे 2,40,000 पैसा पाएका रहेछौँ हैन क्यास रिसिभ भनेको छ यो ब्याङ्क नलेख्दा पनि हुन्छ डाइरेक्ट क्यास एकाउन्टै मात्रै लेख्दा पनि हुन्छ किनभने क्यास अथवा ब्याङ्क कि त चेक पाइयो भने ब्याङ्क भनेर लेखिन्छ क्यासै रिसिभ भनेको छ भने त क्यास एकाउन्ट मात्रै भनेर लेख्दा भइहाल्यो यतापट्टि केही पनि हुँदैन ब्यालेन्स सिडी गरिदिने त्यही ब्यालेन्स यही जोडिदिने त्यही लेखिदिने माथि नपुगेको सिडी गरिदिने सक्यो हो यसरी हामीहरू यो कन्ट्र्याक्ट कस्टिङसित रिलेटेड न्युमेरिकल प्रब्लमलाई पनि सल्भ गर्न सक्छौँ अब यस्तै खालको प्रब्लम अब अर्को एउटा पनि हामीहरू हेरिहालौँ ल जुन चाहिँ हामीलाई सजिलो दिएको छ हैन यहीँदेखि तलतिर दिएको छ एउटा प्रब्लम हामीहरूलाई केही छैन क्या यो अगाडि गरेकै जस्तो प्रब्लम पनि हो सजिलो छ द फलोइङ 2074 क्वेसन नम्बर 15 मा आएको रहेछ द फलोइङ इज द समरी अफ द इन्टायर्स इन अ कन्ट्र्याक्ट लेजर एज अन 31 डिसेम्बर 2015 भनेको छ जसमा हामीलाई अब कन्ट्र्याक्टको काम गर्दाखेरि के खर्च भयो के आम्दानी भएको रहेछ भनेर त्यही त पोस्टिङ गर्नुपर्ने हो अनि अन्तिममा नाफा नोक्सान के भएको छ त्यही हेर्नुपर्ने हो सुरुमा हामीहरू यहाँ लेखिहाल्छौँ कन्ट्र्याक्ट एकाउन्ट कुनै पनि कम्पनीको कन्स्ट्रक्सन कम्पनीको नाम दिएको छैन फर द इयर इन डेट 31 डिसेम्बर 2015 भनेको छ क्या डिसेम्बरमा अन्तिम हुन्छ भनेर हामीलाई यहाँनिर दिँदैछ ल अब लेख्दै जाउँ न केही छैन मेटेरियल पर्चेज अब कन्ट्र्याक्टको काम गर्दाखेरि कन्स्ट्रक्सनको काम थाल्दाखेरि मेटेरियल किनेर ल्याउनु पर्यो जुन 45,000 किनेर ल्याएको रहेछ सकिहाल्यो त्यहाँभन्दा पछाडि मेटेरियल फ्रम स्टोर भनेको आफ्नै स्टोरबाट मेटेरियल 5,000 बराबरको प्रयोग गरेको रहेछ 5,000 अतिरिक्त मेटेरियलमा खर्च भएको रहेछ भइहाल्यो वेजेस भनेको लेबरहरू लाउनु पर्यो 10,000 रुपियाँ लेबरमा खर्च भएको रहेछ त्यो पनि भइहाल्यो त्यहाँदेखि अर्को डाइरेक्ट एक्सपेन्सेस भनेर दिएको रहेछ 6,000 दिएको रहेछ डाइरेक्ट एक्सपेन्सेस प्रत्यक्ष खर्चमा 6,000 रुपियाँ खर्च भइहाल्यो प्लान्ट भनेर प्लान्ट किनेर ल्याएको रहेछ 35,000 अब प्लान्ट किनेर ल्याइसकेपछि त्यसको जहिले पनि प्लान्टेड साइट चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ प्लान्ट किनेर ल्याइसकेपछि मेसिन किनेर ल्याइसकेपछि त्यसको साइट निकाल्नु पर्ने हुन्छ यहाँ त कहाँनिर किनेर ल्यायो त भनेको छैन नभन्दा पनि केही फरक पर्दैन प्लान्ट भनौँ मेसिन भनौँ भने त्यो किनेरै ल्याएको हुन्छ ल अरू केही भनेको छैन भने जस्तै प्लान्ट हायर भनेको थियो भने चाहिँ भाडामा ल्याएको हुन्थ्यो प्लान्ट हायर प्लान्ट भनेर लेख्थ्यौँ हैन त्यो भाडा मात्रै तिर्थ्यौँ त्यसको साइट निकाल्नु पर्दैन तर प्लान्ट मात्रै भनौँ भने त्यो किनेरै ल्याएको हुन्छ त्यसको भरे हामीले साइट निकाल्नु पर्ने हुन्छ अनि अर्को हेरौँ ल स्क्रैप सोल्ड भनेको छ कबाडी बेचिदियो अरे 2200 मा अब यही कन्स्ट्रक्सनको काम गर्दैखेरि स्क्रैप भएको टुटे फुटेको रहेछ त्यसलाई बेचिदिएको रहेछ ल 2200 मा यो डिप्रिसिएसन निकाल्नका लागि प्रयोग गरेको होइन है अघिको जस्तो अघिको क्वेसनमा चाहिँ मेसिन किनेर ल्याएको छ 10 वर्ष पछाडि त्यसको स्क्रैप भ्यालु यति त्यो 10 वर्ष पछाडि भनेको थियो नि त अहिले त यस्तो यहाँनिर केही भनेको छैन स्क्रैप भनेको टुटे फुटेको सामग्रीलाई बेचेको रहेछ 2200 मा त्यो क्रेडिटमा जान्छ ल बिक्री भएकोलाई क्रेडिटमा लेखिदिने यहाँ के भनौँ द कस्ट अफ वर्क अनसर्टिफाइड इन्क्लुडेड अब अनसर्टिफाइड भएको हामीलाई अहिले तोकेरै दियो
3000 रुपैयाँ र कति रहेछ 1000 रुपैयाँ क्या मेटेरियलको 3000 र डाइरेक्ट एक्सपेन्सेसको 1000 चाहिँ अनसर्टिफाइड जम्मा 4000 रुपैयाँको चाहिँ अनसर्टिफाइड भएको रहेछ हैन त्यहाँभन्दा पछाडि मेटेरियल डिस्ट्रोयड बाइ फायर मेटेरियलहरू डिस्ट्रोयड बाइ फायर प्लान्ट डिस्ट्रोयड बाइ फायर प्लान्ट ड्यामेज मेटेरियल ड्यामेज हो यस्तो भनेको छ भने त्यसलाई जहिले पनि क्रेडिटतिर लेख्नुपर्ने हुन्छ मेटेरियल डिस्ट्रोयड बाइ फायर भनेर 1000 रुपैयाँ नष्ट भएको रहेछ क्रेडिटतिर लेख्यो प्लान्ट कस्टिङ 4000 सोल्ड 6000 अब बेचेको कुरालाई पनि क्रेडिटतिर लेखिदिने 4000 मा किनेको प्लान्टलाई 6000 मा बेचिदियो अरे बेचेपछि त पैसा आयो 6000 त्यही भएर सेल्स अफ प्लान्ट भनेर क्रेडिटमा लेखिदिने 6000 4000 मा किनेको थियो 6000 मा बेच्यो 2000 त नाफा भयो नाफा भएकोलाई मेटेरियलहरू बेच्दा भएको नाफा प्लान्टहरू बेच्दा भएको नाफालाई डेबिटतिर लेखिन्छ भनेदेखि मेटेरियलहरू बेच्दा भएको नोक्सान प्लान्टहरू बेच्दा भएको नोक्सानलाई क्रेडिटतिर लेख्ने अहिले नाफा भएको छ 4000 मा किनेकोलाई 6000 मा बेच्यो 2000 नाफा भयो त्यही भएर डेबिटतिर आयो यो पनि अर्को डिप्रिसिएसन अन प्लान्ट एट इन्ड इयर भनेको छ अब एउटा कुरा के ध्यान दिउँ भने पहिले यो हेरेन मैले डिप्रिसिएसन हामीलाई दिएको रहेछ 700 रुपैयाँ अहिले अलरेडी 700 रुपैयाँ दिइहाल्यो क्या अरु बेला चाहिँ पर्सेन्टेज दिन्थ्यो कि त टाइम पिरियड दिएको हुन्थ्यो त्यसको आधारमा डिप्रिसिएसन निकालिन्थ्यो अहिले चाहिँ एमाउन्टै हामीलाई दिएको रहेछ यहाँ के भनेको छ भने मेटेरियल एट साइड भनेको 2500 मेटेरियल एट साइड भनेको 2500 रहेछ अब अर्को कुरा यो प्लान्ट किनिसकेपछि प्लान्टको पनि साइड निकाल्नुपर्छ अब प्लान्ट एट साइड निकाल्न चाहिँ जम्मा हामीले 35000 मा किनेको थियो सुरुमा 35000 मा किनेको मध्ये यहाँ के भनेको छ भने प्लान्ट कस्टिङ 4000 4000 मा किनेको प्लान्टलाई चाहिँ 6000 मा बेच्यो 4000 मा किनेको प्लान्टलाई त बेचिसक्यो नि यही 35000 भित्र एउटा 4000 मा किनेको प्लान्ट पनि रहेछ त्यसलाई चाहिँ बेचिदिएछ क्या त्यही भएर त्यो 4000 मा किनेको प्लान्ट त घट्यो 35000 मा 4000 मा किनेको प्लान्ट घट्यो बेच्न पो 6000 मा बेचेको हो त 4000 कोलाई 6000 मा बेचेको हो त वास्तविक रूपमा त किन्न त 4000 मा किनेको थियो नि त हो त्यतिमा किनेको बराबरले त घट्यो त्यही भएर 35000 मा 4000 को घट्यो हैन सेल्स गरेको हो नि त यो चाहिँ कस्ट प्राइस हो ल त्यो सेल्स गरेको प्लान्टको कस्ट प्राइस चाहिँ 4000 को घट्यो जम्मा कस्ट भनेको 35000 थियो 35000 मा 4000 को चाहिँ बेच्यो हैन घट्यो अब 35 मा 4000 घटाउँदाखेरि 31000 आयो यदि ड्यामेज भएको छ रिटर्नहरु भएको छ भने त्यसलाई पनि घटाउनु पर्छ अहिले केही भनेको छैन त्यस्तो 31000 रहेछ अब 31000 मा अरु केही नभनेको कारणले गर्दा अब जहिले पनि क्या प्लान्टेड साइट मेसिनेड साइट निकाल्नलाई कस्टमा बेचेको ड्यामेज भएको रिटर्न भएको घटाएर रिमेनिङ ब्यालेन्स निकाल्नु पर्छ हो त्यो रिमेनिङ ब्यालेन्समा डिप्रिसिएसन घटाएर चाहिँ साइटमा हामीले देखाउनु पर्ने हुन्छ अहिले चाहिँ सेल्स गरेको घटाइयो रिमेनिङ ब्यालेन्स डाइरेक्ट आयो त्यसमा डिप्रिसिएसन अहिले हामीले डाइरेक्ट एमाउन्टमा 700 दिएकै छ डिप्रिसिएसन घटाएर हामीले साइटमा कति भयो भनेर निकाल्नु पर्ने हुन्छ अब यति गरिसकेपछि यो पनि सक्यो क्याश रिसिभ भयो कन्ट्र्याक्ट प्राइस दिएको रहेछ अब सबै अरु केही पनि गरेको छैन यो क्याश रिसिभ भएको कुरा चाहिँ जाँदैन ल क्याश रिसिभको कुरा चाहिँ यहाँ माथि जाँदैन इनकम्प्लिट कन्ट्र्याक्टमा अहिले सर्टिफाइड अनसर्टिफाइडहरुको कुरा गर्दैछ नि त यो इनकम्प्लिट कन्ट्र्याक्ट हो अब जहिले पनि इनकम्प्लिट कन्ट्र्याक्टमा नि वर्क इन प्रोग्रेस निकाल्नु पर्छ जसमा एउटा वर्क सर्टिफाइड पर्छ अर्को एउटा वर्क अनसर्टिफाइड पर्छ अब वर्क अनसर्टिफाइड त हामीलाई दिएकै छ द कस्ट अफ वर्क अनसर्टिफाइड भनेको 3000 रुपैयाँ मेटेरियल अनि 1000 रुपैयाँ डाइरेक्ट एक्सपेन्सेस चाहिँ अनसर्टिफाइड हो यानी कि 3 र 1 ले जम्मा 4000 रुपैयाँ अनसर्टिफाइड भएको रहेछ हैन अनसर्टिफाइड भनेको 4000 आइहाल्यो अब वर्क सर्टिफाइड चाहिँ कति हो त भनेर निकाल्नका लागि नि जहिले पनि यो भन्दा अगाडिको क्लासमा पनि हामीले एउटा कुरा डिस्कस गरेका थियौं यो क्याश रिसिभ फ्रम कन्ट्र्याक्ट भनेको छ नि कन्ट्र्याक्टबाट हामीले क्याश रिसिभ गरेका रहेछौं 90000 हैन अनि बिङ 85% अफ वर्क सर्टिफाइड जहिले पनि क्याश रिसिभ भनेको नि वर्क सर्टिफाइडबाटै हुन्छ त्यही भएर यो जुन जब हामीलाई क्वेशनमा क्याश रिसिभ भनेर दिन्छ नि हो यो क्याश रिसिभ भनेको चाहिँ वर्क सर्टिफाइडको पर्सेन्टेज अफ क्याश रिसिभ त्यही वर्क सर्टिफाइडको एउटा सर्टेन पर्सेन्टेज चाहिँ हामीले क्याश रिसिभ गर्ने हो अहिले क्याश रिसिभ 90000 दिएको छ वर्क सर्टिफाइडको वर्क सर्टिफाइड कति पर्सेन्ट क्याश रिसिभ भएको छ पर्सेन्टेज अफ क्याश रिसिभ भनेको 85% जम्मा क्याश रिसिभ गर्यौं 90000 हो त्यो चाहिँ 85% अरे वर्क सर्टिफाइडको जम्मा रिसिभ गर्यौं 90000 त्यो चाहिँ वर्क सर्टिफाइडको 85% अरे 90000 भइहाल्यो वर्क सर्टिफाइड यो 0.85 भइहाल्यो 100 ले डिभाइड गर्दाखेरि अब यो गुणामा छ नि मल्टिप्लाईमा चाहिँ यता आउँदाखेरि डिभाइड भयो गर्ने बित्तिकै हामीहरुको वर्क सर्टिफाइड आइहाल्यो ल वर्क सर्टिफाइड 1,05,882.9529 आउँदो रहेछ यो भनेको 1,82,000 हैन 1,05,882 हो ल यति नै भइहाल्यो ल यो उतापटिको हटाइदिदा हुन्छ 5 अथवा 5 भन्दा कम्ती छ भने 5 भन्दा कम्ती छ भने त्यो हटाइदिदा हुन्छ पोइन्ट पछाडीकोलाई यसलाई हटाइदिएर लेखिदिने यहाँनेरि 1,05,882 भयो ल अब यो दुईटा जोड्दाखेरि 1,09,882 आउँदो रहेछ यो भइहाल्यो अब सबै हामीले गरिसकेपछि यहाँनेरि यो क्रेडिटतिरको आइटम पनि पोस्टिङ गरिसक्यौं डेबिटतिरको पनि पोस्टिङ गरिसक्यौं अब यो सबै क्रेडिटको आइटम जोड्दाखेरि हामीहरुको आउँदो रहेछ यहाँनेरि 1,51,882 यो सबैलाई जोड्दा 1,51,882 यही एमाउन्टलाई यहाँनेरि लेखिदिने अब यसमा यो माथिको सबै घटाउँदाखेरि जति पुग्दैन त्यो चाहिँ हामीहरुको नोसनल प्रॉफिट हुन्छ 48,882 रुपैयाँ रहेछ अब यो नोसनल प्रॉफिट यता आउँदाखेरि नोसनल प्रॉफिट बीडी भएर आउँछ त्यहाँको सीडी हैन यता आउँदाखेरि के भयो बीडी भएर आयो अब यो नोसनल प्रॉफिटलाई दुई भागमा विभाजन गर्नुपर्ने हुन्छ एउटा प्रॉफिट एन्ड लस एकाउन्टमा लानुपर्ने हुन्छ एउटा वर्क इन प्रोग्रेस रिजर्भमा लानुपर्ने हुन्छ अब कति चाहिँ यो नोसनल प्रॉफिट मध्ये कति चाहिँ प्रॉफिट एन्ड लस एकाउन्टमा जान्छ कति चाहिँ वर्क इन प्रोग्रेस रिजर्भ एकाउन्टमा जान्छ
भन्ने कुरा चाहिँ हामीले वर्किङ नोटमा गर्नुपर्ने हुन्छ, जसका लागि सबैभन्दा सुरुमा क्याल्कुलेसन अफ नोसनल प्रॉफिट ट्रान्सफर टु प्रॉफिट एन्ड लस एकाउन्ट भनेर लेख्छौँ। स्टेप 1 मा हामीले पर्सेन्टेज अफ वर्क सर्टिफाइड कति % वर्क सर्टिफाइड भएको छ हो त्यसको आधारमा हामीले प्रॉफिट एन्ड लस एकाउन्टमा ट्रान्सफर गर्नुपर्ने हुन्छ। पर्सेन्टेज अफ वर्क सर्टिफाइड निकाल्न वर्क सर्टिफाइडका भने कन्ट्र्याक्ट प्राइस हुन्छ। वर्क सर्टिफाइड भनेको 1,05,882 हामीहरूको अघि भर्खर आएको छ यहाँनिर हैन, डिभाइड बाइ कन्ट्र्याक्ट प्राइस भनेको जम्मा हामीले ठेक्का कतिमा लिएका हौं त यहाँनिर कन्ट्र्याक्ट प्राइस भनेको 3 लाख भनेको छ हो, त्यो 3 लाखले भाग गर्दा 35.294% रहेछ। 35.294% चाहिँ वर्क सर्टिफाइड भएको रहेछ। अब जहिले पनि 0% देखि माथि र 25% भन्दा तल 24.99 सम्म वर्क सर्टिफाइड छ भनेदेखि त्यस्तो अवस्थामा नोसनल प्रॉफिटलाई प्रॉफिट एन्ड लस एकाउन्टमा ट्रान्सफर गर्नु पर्दैन। यदि 25 वा 25 भन्दा धेरै तर 50% भन्दा चाहिँ थोरै 49.99 सम्म छ भने त्यस्तो अवस्थामा चाहिँ हामीले नोसनल प्रॉफिटको 51 इन्टु क्याश रिसिभका पनि वर्क सर्टिफाइड गर्दा जति आउँछ त्यसलाई हामीले प्रॉफिट एन्ड लस एकाउन्टमा ट्रान्सफर गर्नुपर्छ। 50 वा 50 भन्दा धेरै र 90 भन्दा थोरै यानी कि 89.99 सम्म चाहिँ हामीहरूको वर्क सर्टिफाइड छ भनेदेखि चाहिँ त्यति % सम्म वर्क सर्टिफाइड छ भनेदेखि चाहिँ नोसनल प्रॉफिटको 2/3 गरेर इन्टु क्याश रिसिभ बाइ वर्क सर्टिफाइड गर्दा जति एमाउन्ट आउँछ त्यसलाई चाहिँ हामीले कहाँ ट्रान्सफर गर्नुपर्छ, प्रॉफिट एन्ड लस एकाउन्टमा ट्रान्सफर गर्नुपर्छ। अहिले त हामीहरूको 25% भन्दा धेरै 50% भन्दा थोरै 35.29 भनेको त त्यो हो नि त, हो त्यति आयो भने चाहिँ त्यसको 1/3 गर्नुपर्ने हुन्छ। 25 भन्दा धेरै 50 भन्दा थोरै 25 वा 25 भन्दा धेरै 50 भन्दा चाहिँ थोरै 49.99 सम्म आयो भने 1/3 अफ नोसनल प्रॉफिट इन्टु क्याश रिसिभका पनि वर्क सर्टिफाइड गरेर हामीले प्रॉफिट एन्ड लस एकाउन्टमा ट्रान्सफर गर्नुपर्ने हुन्छ। 1/3 को 1/3 आइहाल्यो। नोसनल प्रॉफिट भनेको हामीलाई यहाँनिर दिएकै छ, कति दिएको छ नोसनल प्रॉफिट 48,882 दिएकै छ इन्टु क्याश रिसिभका पनि वर्क सर्टिफाइड भनेको चाहिँ डाइरेक्ट एमाउन्ट राख्दा पनि भयो, क्याश रिसिभका पनि वर्क सर्टिफाइड गरेर एमाउन्टै राख्दा पनि भयो हैन, अथवा पर्सेन्टेज दिएको हुन्छ नि यसरी 85% अफ क्याश रिसिभ भनेको हुन्छ बिङ 85% अफ वर्क सर्टिफाइड भनेको छ नि, क्याश रिसिभ चाहिँ 90,000 बिङ 85% वर्क सर्टिफाइडको 85% चाहिँ क्याश रिसिभ भयो भनेर यसरी पर्सेन्टेजमा 85% 80% भनेर दिएको छ भने हो त्यही पर्सेन्टेज राख्दा पनि भयो, अथवा एउटै तरिकाबाट गर्दा पनि हुन्छ। क्याश रिसिभका पनि वर्क सर्टिफाइड क्याश रिसिभ 90,000 दिएको छ, वर्क सर्टिफाइड भनेको 1,05,882 आएको छ, त्यही एमाउन्ट राख्दाखेरि पनि हुन्छ। यति गर्दाखेरि हामीहरूको जम्मा 1 लाख जम्मा कति 13,849.9 आउँदो रहेछ ल। 13,849 भन्नु र 49.9 भन्नु र 13,850 भन्नु एउटै हो, त्यति चाहिँ हामीले कहाँ लानुपर्ने रहेछ प्रॉफिट एन्ड लस एकाउन्टमा। जम्मा 48,882 मध्ये यति प्रॉफिट एन्ड लस एकाउन्टमा गयो भने बाँकी रहेको रिमेनिङ ब्यालेन्स जति हो त्यो चाहिँ वर्क इन प्रोग्रेस रिजर्भ एकाउन्टमा जान्छ। अब यहाँदेखि पछाडि हामीलाई यहाँ के बनाउनु भनेको छ, ब्यालेन्स सिट बनाउनु भनेको छ। यो ब्यालेन्स सिट त केटाकेटी खेले जस्तै हो क्या, कति सजिलो छ केटाकेटीमा भाँडाकुटी खेल्थ्यौँ नि हो त्यस्तै इन्ट्रेस्टिङ, कति सजिलो, केही त छैन, सबै एउटै प्याटर्नको हुन्छ ब्यालेन्स सिट, केही थप घटै हुँदैन। यहाँनिर ब्यालेन्स सिट बनाउँदाखेरि एसिड साइडमा मेटेरियल एड साइड प्लान्ट एड साइड जुन आएको हुन्छ नि, यसरी मेटेरियल एड साइड हामीले निकालेका छौँ नि, प्लान्ट एड साइड निकालेका छौँ 30,300, मेटेरियल एड साइड 2500 निकालेका छौँ नि, 30,300 यो आइहाल्यो। त्यहाँदेखि पछाडि वर्क इन प्रोग्रेस आउँछ। वर्क इन प्रोग्रेसमा सर्टिफाइड भएको र अनसर्टिफाइड जुन अघि हामीले पत्ता लगाएका थियौँ सर्टिफाइड र अनसर्टिफाइड भएको 1,09,882 आएको थियो जम्मा हैन, त्यो भइहाल्यो। अब यो जुन वर्क इन प्रोग्रेसमा वर्क सर्टिफाइड र अनसर्टिफाइड जोड्दा आएको छ नि, यसमा दुईटा कुरा घटाउनुपर्छ, क्याश रिसिभ र रिजर्भ। क्याश रिसिभ भनेको 90,000 क्याश रिसिभ भयो भनेर हामीलाई क्वेसनले भनेको थियो नि त, 90,000 क्याश रिसिभ बिङ 85% अफ वर्क सर्टिफाइड भन्दै थियो। जम्मा 90,000 क्याश रिसिभ गरेको छ, त्यो चाहिँ वर्क सर्टिफाइडको 85% भन्नु नि त। यो क्याश रिसिभ र यो जुन रिजर्भ छ नि हामीले निकालेको हो त्यसको ब्यालेन्स, त्यसको पैसा हामीले घटाइदिनुपर्छ। त्यति गर्ने बित्तिकै यहाँनिर माइनसमा आयो भने पनि केही फरक पर्दैन, माइनसमा आओस् कि प्लसमा आओस् यहाँ केही फरकै पर्दैन ल, त्यसमा चाहिँ टेन्सन नलिने। र यहाँको यो जुन हामीहरू ब्यालेन्स सिट तयार गर्छौँ त्यो इक्वेल पनि आउँदैन, यो एउटा जस्ट पार्सियल ब्यालेन्स सिट मात्रै हो, पूर्ण फुल ब्यालेन्स सिट यो होइन। अब यता लाइबिलिटिजतिर चाहिँ क्यापिटलहरू अदर लाइबिलिटिजहरू जान्छ, त्यो केही पनि दिएको छैन भने अब यहाँ प्रॉफिट एन्ड लस मेन जाने भनेको प्रॉफिट एन्ड लस एकाउन्ट। प्रॉफिट एन्ड लस एकाउन्ट यहाँनिर दिएको छ नि 13,850 हो, त्यो प्रॉफिट एन्ड लसमा यदि मेटेरियलहरू बेच्दा प्लान्टहरू बेच्दा नाफा भएको छ भने जोड्ने, नोक्सान भएको छ भने घटाउने। अहिले त प्लान्ट बेचेको छ, प्लान्ट बेच्दाखेरि कति नाफा भएको छ 2,000, जहिले पनि क्या नाफा भयो भने जोड्ने। अनि मेटेरियलहरू डिस्ट्रोयड भएको छ, ड्यामेजहरू भएको छ भने हो तिनीहरूलाई चाहिँ घटाउनु पर्ने हुन्छ, त्यो चाहिँ नोक्सान हो नि त। डिस्ट्रोयड भनेको छ नि त 1,000 हो, त्यसलाई घटाइदिँदाखेरि हाम्रो 14,850 आउँदो रहेछ। यता यो कहिले पनि टोटल ल्याउने कोसिसै नगर्ने है, फेरि एक्जाममा टोटल त आएन त भनेर यहाँनिर टाउको दुखाइराख्नु पर्दैन, यो जस्ट एउटा पार्सियल ब्यालेन्स सिट हो, यहाँनिर टोटल आउँदैन। अब यहाँदेखि उताको क्लासमा चाहिँ हामीहरू यो कन्ट्र्याक्ट कस्टिङसितै रिलेटेड यहाँदेखि तल दिएका न्युमेरिकल प्रोब्लमहरूलाई सल्भ गर्दै जानेछौँ। कृपया च्यानलमा रहिरहनका लागि च्यानललाई सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकनलाई पनि दबाउनुहोस् ताकि हामीहरूले अपलोड गर्ने पाठ्यक्रमसँग सम्बन्धित नयाँ भिडियोहरू तपाईँहरूले तुरन्त प्राप्त गर्न सक्नुहोस्। साथै यो भिडियोलाई सम्पूर्ण सेकेन्ड इयरमा अध्ययन गर्नुहुने साथीहरू समक्ष सेयर पनि गर्नुहोस् ताकि उहाँहरूलाई पनि कन्ट्र्याक्ट कस्टिङका न्युमेरिकल प्रोब्लमहरू साथै थ्योरिटिकल कन्सेप्ट बुझ्नमा समस्या भएमा समाधानमा सहयोग मिलोस्।